सो गुड मर्निङ गाइज, अहिले बिहानको भइरहेछ 7:15 होइन। हामीहरू ठ्याक्कै यो तातो पानीको साइडमा उभिरहेछौँ, हिमाल देख्न सक्नुहुन्छ त्यहाँ छ है, दामी भ्युज आइरहेछ। यो यहाँको भाइब चाहिँ डिफ्रेन्ट छ है। ल यस्तो चाहिँ हेरिहालौँ। अब चाहिँ हामीहरू हल्का ब्रेकफास्ट गर्छौँ अनि अन द वे टु पोखरा हो। अब हेरिहालौँ यहाँको भाइब्स। हामी चाहिँ बेनी बजार आइसकेको छौँ। आज चाहिँ मर्निङमा बिहानै बेनी बजारको यात्रा भइसक्यो। बेनी बजार चाहिँ हेरिहाल्यो। यो चाहिँ बस पार्क, बेनी बजारको बस पार्क हेरिहालौँ। यो चाहिँ सुमो पार्क, बेनी बजार भनेको A few moments later. So guys, अहिले चाहिँ हामीहरू फेरि अर्को हाम्रो नेक्स्ट डेस्टिनेसनमा आइसक्यौँ है। अनि यो ठाउँ छ, यस्तो छ, हेरिहालौँ, दामी छ है। अनि यो चाहिँ के अरे बागलुङको वान अफ द बिगेस्ट होइन मन्दिरमा आउँदैछौँ हामीहरू। यो चाहिँ बागलुङको कालिका भगवती मन्दिरमा हामीहरू आइसकेछौँ अहिले। ठ्याक्कै त्यो गेटबाट हामीहरू जान्छौँ। मानसेवा आश्रम बाली। ल अब हामीहरू टक्क लगाएर मन्दिरमा आइसक्यौँ। यस्तो चाहिँ ठाउँ यो चाहिँ परेवाला दिने हो खानाहरू। हामीले चाहिँ यहाँबाट परेवाला चढाउने दाना लिइसक्यौँ है। यहाँबाट लिन सक्नुहुन्छ, अलिकता पुण्य काम पनि गर्नु पऱ्यो। हाम्रो सागर दाईले पनि यहाँको घुमिरहनु भएको छ, के गरौँ के गरौँ भएर। सागर दाईले कालिका मन्दिर पाल्नुहोस् हार्दिक स्वागत छ। ल यही हो त्यो ठाउँ, जानुहोस्। फोटोसुट भएपछि हामीहरू जाँदैछौँ मन्दिरभित्र है। यो ठाउँ चाहिँ दामी रहेछ, यस्तो छ भ्युजहरू हेरिहालौँ। मान्छेहरू टन्नै आएको रहेछ यहाँ। अनि हाम्रो युट्युबर साथीहरू पनि जोस घुमघाम गरिरहनु भएको रहेछ यहाँ होइन। त्यो यो मन्दिर चाहिँ यहाँको वान अफ द मोस्ट फेमस मन्दिर हो है। अनि मान्छेहरू पनि टन्ने रहेछ, हेरौँ अब भित्र चाहिँ कति हुन्छ भनेर। अलरेडी हाम्रो साथीभाइहरू अगाडि पुगिसकेको अवस्था छ, अब हामीहरू जाँदैछौँ है त। यो चाहिँ यहाँको कति धारा भन्छ यसलाई, 1, 2, 3, 4, 5, 6, 7, 9, 10 धारा है। काली रात्रि ल यार पानीमै भिज्यो त। ल गाइस, ल प्रभुले सबैको रक्षा गरौँ। हजुर अब हामीहरू गङ्गा जल स्नान गृह ठ्याक्कै हामीहरू केही नजिकै छौँ, धेरै टाढा त होइन होला। हल्का हामी पूजा गर्छौँ अनि जान्छौँ होइन। मन्दिर चाहिँ यस मेन रोडबाट धेरै टाढा छैन आइसक्यो। यो यो मन्दिर है, यो घन्टीहरू बजाउँदैछौँ। ल घन्टी छैन रहेछ बल्ला घर
जुत्ता चप्पल चाहिँ यहाँ खोलेर जानुपर्छ। सो मन्दिरमा चाहिँ लाइन रहेछ है, त लाइन लगाएर हामीहरू अहिले खिच्छौँ। ओहो, लाइन त धेरै सानो रहेछ। हेलो गाइस, हुन चाहिँ मन्दिरमा छु लाइनमा, अहिले दर्शन भइसक्यो है। यहाँ चाहिँ लाइन धेरै छ तर एनी हाउ मैले दर्शन गरिसकेँ। यहाँ मान्छेहरू टन्नै बसिरहेको छ, दर्शन गरिसकेपछि रेस्ट होइन। अनि त्यसपछि हाम्रो दाइले यहाँ फोटो हानिरहनु भएको रहेछ। अनि यहाँ चाहिँ अब हामी टिका लगाउँछौँ, ब्याग टाइपको टिका लगाउँछौँ। अनि त्यसपछि हामीहरू जान्छौँ। जय शम्भुनाथ, जय भोलेनाथ, जय शिव। यो घुमेर आइसक्यो। अब हामीहरू अन्त भेट पोखरा होइन। ओके, सो हामीहरू गाइज मन्दिरको दर्शन भइसक्यो अनि हामीहरू जाँदैछौँ। अनि यहाँ एउटा ब्लगिङ यहाँ क्यामरा छ होइन, त्यसपछि पनि त्यहाँ कत्रा क्यामरा क्या ब्लगिङ। के हुँदैछ कि यो देशमा के हुँदैछ? अब चाहिँ हामीहरू दर्शन गरेपछि अब हल्का हामीहरू खानपिन कार्यक्रम गर्छौँ होइन, अनि त्यसपछि हामीहरू जान्छौँ अन द वे टु पोखरा होइन। अनि पोखरामा हाम्रो सुट छ, अनि पोखरामा आज हामीले सुट भ्याएर वी आर हेडिङ टुवर्ड्स के अरे हेटौँडा। सो हाम्रो यो चाहिँ आज डे थ्री हो, डे थ्रीको लगभग काम पनि आज सिद्धिने सिद्धिने लागिसक्यो भनेर भन्न चाहिँ मिलेन, अझै बाँकी छ काम। के भन्छ, के घुमेको छ यहाँ होइन? हो, नेपाल भनेको नेपालभित्र के छ के छ? एउटा के भन्छ दाइ, यो एउटा जिल्ला त घुम्नु सकिँदैन। त्यो त हो यार, भन्नु न, हामीले एउटै जिल्लामा कतिवटा 11 ठाउँ चाहिँ हामीले घुमेर 12 ठाउँमा, यो 13 ठाउँ होइन, 13 ठाउँमा आइपुग्छ, 13-14 ठाउँ घुमिसक्यो। जी होस्, यो दिन जय हनुमान भगवान्, जय राम भगवान्, ओ माने जय हनुमान। सो हामी चाहिँ अहिले होटलभित्र खानपिन कार्यक्रम गर्न आइसकेको छौँ। यहाँ चाहिँ अलरेडी सबजना बसेर चिल हानिरहेछ, हेरिराखौँ गाइस। यहाँ चाहिँ दाइले पुरा नेपालको नक्सा हेरिरहनु भएको छ, म्याप हेर्नु भएको छ है। होटल चाहिँ दामी रहेछ। यो चेयरमा हामी बसिन्न, हामीहरू त्यो चेयरमा बस्छौँ, हामीहरू मान्छे धेरै छौँ। सो हामीहरू चाहिँ आई थिङ्क यो डोर पाटन भ्याली पनि घुमिसक्यो जस्तै लाग्छ, नट स्योर है। बालुङ बजार चाहिँ हामीहरू घुमिसक्यौँ, यो चाहिँ बागलुङ बजार होइन। अनि त्यसको चाहिँ यहाँ आयो कालिका टेम्पल, यो पनि हामीहरू आज घुमिसक्यौँ है त। अनि त्यसपछि यो ब्युटी अफ बेनी बजार, बेनी बजार पनि हामीले घुम्यौँ। अनि कागबेनी मुस्ता यहाँ पनि हामी गइसक्यौँ, कागबेनी त ए यो रहेछ। यहाँ चाहिँ धेरै यस्तो मुभीहरूको सुटिङ हुन्छ है त, ए रहेछ। ओ, अब बाटो क्रस गरेर हामी हाम्रो हेलिप्याड भएको ठाउँमा जान्छौँ है। बाटो चाहिँ लास्ट डेन्जर रहेछ अन्त यो ठाउँ हेऱ्यो। अबै कति माथि हो यार, त्यो गाइस त्यो पिङ हेरौँ है, कति माथि भने यहाँ को सक्छ क्या हिँड्नलाई। ल हेर्नु त, यस्तो डर लाग्दो रहेछ ल, ठ्याक्कै त्यो है त, कति हाइटमा छ क्या यो झुलुङ्गे पुल। जानुहुन्छ यो बागलुङ बजारको बारेमा भनेर भन्नु ल,
बाग्लुङ बजार भनेको यस्तो ठाउँ हो, आउनुहोस् आकाश फुल हेर्नुहोस् अनि एक दुई गिलास खानुहोस् अनि जानुहोस्। ल ठिक छ, ल बधाई छ, ल भिडियो सुट भइसक्यो है। अब हामीहरू चाहिँ यहाँबाट जान्छौँ, यो चाहिँ हेरिहालौँ ठाउँ कस्तो छ। दामी चाहिँ यहाँको एम्बियन्स चाहिँ खत्रै छ है, यस्तो स्विमिङ पुल भएको छ। अब हामीहरू यहाँबाट लाग्छौँ छिटो छिटो।